10 करोडकोसम्म यहाँ भाउ लागिरहेको छ यहाँ सांसदलाई भन्ने सुनिरहेको छु मैले। हेर्नुहोस्, एउटा सांसदको मूल्य 10 करोड पुग्यो अरे। यो संसद पुनर्स्थापित हुनु भनेको पनि कि प्रचण्ड प्रधानमन्त्री हुने, कि केपी ओली कायम रहने, कि शेरबहादुर देउवा आउने, यहाँभन्दा उपरान्त त केही छ। अनि घुमाउँदै फिराउँदै इन्डियाले बाबुराम खोज्ने कुरा त यति नै हो। अब यहीँबाट खेल्ने र अब खेल यहाँ सुरु हुन्छ। अब वास्तविक खेल, अब को शक्तिशाली, को पावरफुल भन्ने कुरा अब देखिनेवाला छ। संसद पुनर्स्थापनै इन्डियाको एजेन्डा हो नि, त्यो त तपाईँको त्यो काहीँ न काहीँको त कुरै छैन, 100% हो नि त्यो। त्यसमा कहाँको काहीँ न काहीँ इन्डियाले गराइदियो त्यसो भए। इन्डियाको सेटिङमा यो सबै इन्डियाको रणनीति खेल अन्तर्गत यो संसद पुनर्स्थापना भएको हो। प्रचण्ड सफल भएको होइन, इन्डिया सफल भएको हो। अहिले राष्ट्रिय राजनीति गर्ने नेतामा कम्तीमा पनि 80% घर इन्डियामा छ, दिल्लीमा छ। अब माधव नेपाल इन्डियाको दलाल हो भनेर तपाईँ हिन्दीमा बोल्यो भनेर प्रमाणित गर्नुपर्छ भने, यदि राष्ट्रवादी शक्तिहरू मिलेर केपी ओलीलाई बचायो भने यो नेपालीको पहिलोपटक जित हुन्छ। नेपालीले आफूले गरेको निर्णय हुन्छ कि प्रचण्डलाई प्रधानमन्त्री ल्याएर हुन्छ चाहिँ के यो देशमा? प्रचण्डले त भनिसके त म प्रधानमन्त्री नै बन्दिनँ, अब म प्रधानमन्त्री बन्ने होइन, म प्रधानमन्त्रीको रेसमा छैन। अनि को भन्छ अरे त? शेरबहादुर देवाकोमा बिन्ती हाल्न गइसके त हिजै हल बाँधेर प्रचण्ड र माधव नेपाल, प्रभु तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। अनि यो सबै लडाइँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि गरे हो त प्रचण्डले? कतिसम्मको धुन्धुकारी, कतिसम्मको बदमास हो त? आफ्नो पार्टीप्रति कति घात गरिरहेको छ यो मान्छेले, राष्ट्रप्रतिको कतिको ठुलो घात हो। एकचोटि विचार गर्नुहोस् तपाईँ। झोलेहरू छँदैछन्, जे भन्दा पनि ताली बजाउने, शेरबहादुर भन्दा पनि हो प्रचण्डले निरन्तरताको क्रमभङ्गता गरे, माधवलाई पनि बनाए, झलनाथलाई पनि बनाए, अब शेरबहादुरलाई पनि प्रधानमन्त्री बनाए, महान हुन् प्रचण्ड भनेर ती झोले गधाहरू बोलिहाल्छन्। ती छँदैछन् त्यहाँ, गधाको टिम राखेकै छ। तिनीहरूलाई त एउटा सानो ठेक्का चाहिँ पुलको टोयलेट बनाउनु ठेक्का दिए पुगिहाल्छ। तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अब केपीले होइन, केपीले नैतिकताको आधारमा राजीनामा दिने भए त संसद विघटनै गर्दैन थियो, उसी बेला दिइहाल्थ्यो नि। यति बुद्धि पनि छैन कि के हो यिनीहरूको? सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाई हुनुहुन्छ। परिवर्तित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद छ सर। अब तपाईँ पनि एकजना हुनुहुन्थ्यो केपी ओलीलाई उस्काउनेमा, संसद विघटन गर्नु पर्यो, मध्यावधि निर्वाचनमा जानु पर्यो, मादल बजाएपछि नाच्न थालिहाल्छन् भन्नुभएको थियो। मादलको खरिज हर्यो नि त अहिले। नै त्यो बेला मैले भन्नुको मुख्य कारण के हो भने यिनीहरूको यति धेरै किचलो बढिसकेको थियो कि यो देशलाई पुरै बन्धक बनाएको अवस्था थियो। हेर्नुहोस्, त्यो बेला यिनीहरू आफ्ना पद र आफ्नो पोजिसन क्रिएट गर्नको लागि यिनीहरू लडाइँ गरेकै थिए। यो लडाइँले यो देशको दुर्गति सुरु हुन्छ। त्यसकारण अब यो लडाइँमा देशलाई राखेर यो देशलाई एउटा बन्धकको अवस्थामा राखिरहनुभन्दा अब चाहिँ निर्वाचनमा जानु ठिक हुन्छ भनेको हो, होइन? त्यसकारण खरिज हरेको छैन। अब त्यो किचलो फेरि त्यही किचलोमा आइपुगेको छ। हेर्नुहोस्, अब फेरि हामी त्यही जहाँ त्यो अस्तिको किचलो थियो, जुन अवस्थाबाट यो विद्रूप स्थिति सिर्जना भएको थियो, फेरि त्यहीँ देश पुगेको छ, मुलुक त्यहाँ पुगेको छ र अब पनि फेरि निकासा निस्किनेवाला छैन। योसम्मको अवस्था आउँछ, फेरि पनि तपाईँ हेर्नुहोस् यति धेरै किचलो सुरु हुन्छ। अब फेरि पनि यो संसद फेरि विघटन गर्नुपर्ने अवस्था फेरि पनि सिर्जना हुनसक्छ। तपाईँलाई लागिरहेको छ, हामीलाई लागिरहेको छ, ओहो प्रचण्ड र माधव नेपालले जिते, खड्गोले हारे भन्ने लागिरहेको छ। तर हेर्दै जानुहोस्, अब चाँडै नै यिनीहरूको द्वन्द्व सुरु हुन्छ। यी सांसदहरू जति पनि छन् केपीका र प्रचण्डकाहरू, यिनीहरूको अब मोलमलाइ सुरु भइसकेको छ। यिनीहरूको सेयर भाउ अहिले बढेको छ। यी को मन्त्री बन्ने, को कति दलाली गरेर कतिमा बिक्ने, कति आफ्नो मूल्य अब निर्धारण गर्न थालिसकेका छन्। त्यसकारण यो किचलोले देशलाई अझ नराम्रो अवस्थामा पुर्याउन सक्छ। अहिलेको अवस्था भनेको घुम्दै फिर्दै रुम्जाटारमा मात्र पुगेको अवस्था त्यति हो, होइन? तपाईँ यो मियोमा गोरु घुमिराखेको हुन्छ, गोरु घुमो कहाँ न पुगे जस्तो लाग्छ। त्यो गोरुलाई कहीँ पनि पुग्यो हुँदैन, ऊ त त्यही वरिपरि घुमिरहेको हुन्छ। यिनीहरूको राजनीति, यिनीहरूले पुरै यो देशलाई बन्धक छ। अब 2 वर्ष यिनीहरूले यो देशलाई यही अवस्थामा राख्छन् र विकासका कुराहरू, समृद्धिका कुराहरू, नागरिकका सपनाहरू, नागरिकका भोक प्यासका कुराहरू, यी सबै कुराहरूलाई यिनीहरूले छोड्छन्। केवल एउटा प्रधानमन्त्री यिनीहरूले पद देखाएका छन्, त्यसैमा यिनीहरू लागेको अब एकदमै ठुलो विजय उत्सव गरेका छन् नि प्रचण्ड माधव समूहले। यतिखेर पुरै जित भयो, हाम्रो जित भयो, जनताको जित भयो, सिन्दुर जात्रा अबिर छ, एउटै लड्डु जुठो हालेर खाएका छन् प्रचण्ड र माधव नेपालले। त्यो गर्न जरुरी छैन? त्यसको अर्थ छैन त्यसो भए? त्यसको के अर्थ छ सर? देशले हारेर यिनीहरूले जित्नुको के अर्थ छ भने तपाईँ देशले चाहिँ हार्ने? देशले कसरी हार्यो? देशले जित्यो भन्छन् नि उनीहरू। देशले जित्यो, संविधानले जित्यो, हाम्रो संविधान रक्षा भयो। अब कुनै प्रधानमन्त्रीले सनकको भरमा संसद विघटन गर्न सक्दैन, हामीले जित्यौँ, इतिहास बन्यो भनिरहेछन् त। ऐतिहासिक फैसला गर्यो भनेर हिँडेका छन् न्यायाधीशको फोटो मैले बारम्बार ठिक छ, यो राम्रो कुरा हो। अदालतको निर्णयलाई हामी नजरअन्दाज नगरौँ, जे छ ठिक छ। त्यो अदालतले ठिक समयमा, किनभने यिनीहरूले उपद्रव गर्थे, उपद्रव समाजमा जुन उपद्रव हुनेवाला थियो त्यो पनि रोकिएको छ। एक किसिमले एउटा खतरा त टरेको छ, होइन? मांसाहारी आन्दोलन गर्छु म भन्ने जुन आह्वान गरिरहेका थिए
तर मुख्य कुरा के हो भने तपाईँ जतिसुकै यिनीहरूले मैले जितेँ मैले विजय प्राप्त गरेँ भने पनि यहाँ प्राप्त के हुन्छ त? अब मुख्य कुरा त हामी यसमा जानुपर्ने हुन्छ नि त। के प्राप्त हुन्छ? देशले के प्राप्त गर्छ? मुलुकले के प्राप्त गर्छ? नयाँ कुरा के पाउँछौँ हामीले? अब यो संसद पुनर्स्थापना भयो, ठिक छ, अब यसबाट हामीलाई के निकासा के निस्किन्छ त्यहाँ हेर्नु पर्यो होइन। मुख्य कुरा पुनर्स्थापना भयो, उनीहरूले लड्डु त खाए, तर त्यो लड्डु खाएर के पाए भनेर खोज्ने हो। अब मेरो उद्देश्य के हो, मैले भन्न खोजेको के हो भने तपाईँ क्यामेरा बोकेर इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू लिनुको उद्देश्य के हो? तपाईँ समाज विद्रूप बनाउनको लागि, समाजमा जातिगत विद्वेष फैलाउनको लागि अथवा केही राम्रो मेसेज दिनको लागि गर्नुहुन्छ। मुख्य कुरा त त्यो हो नि त। क्यामेरा बोक्नु, पत्रकारिता गर्दैछु भन्नु मात्र ठुलो कुरा होइन। पत्रकारिता तपाईँ के को लागि गर्दै हुनुहुन्छ? समाज भाँड्नको लागि गर्दै हुनुहुन्छ या देशको राष्ट्र राम्रोको लागि गर्दै हुनुहुन्छ? प्रमुख कुरा के यो। संसद पुनर्स्थापना त भयो, ठिक छ, तर त्यो पुनर्स्थापित संसदले गर्छ के, यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। तपाईँले किताब पढ्नु मात्र कुरा ठुलो कुरा होइन नि त। किताब पढेर ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञान तपाईँ इम्प्लिमेन्ट कसरी गर्नुहुन्छ? ब्याङ्क फोर्नलाई गएर तपाईँ आफ्नो ज्ञान इम्प्लिमेन्ट गर्नुहुन्छ भने तपाईँ कसरी त्यसले राम्रो गरेको हुन्छ? त्यसकारण तपाईँले जे चिज प्राप्त गर्नुभएको छ त्यसको सर्वोत्तम उपयोग तपाईँ देशका नागरिकहरूको लागि, यी भोका नाङ्गा, यी खुट्टा फुटेका नागरिकहरूको लागि, आङ खसेका आमाहरूको लागि तपाईँ काम गर्नुहुन्छ कि गर्नुहुन्न? मुख्य कुरा यो। जसको जिउमा लुगा छैन तिनीहरूको लागि तपाईँ केही गर्नुहुन्छ कि गर्नुहुन्न? जाडोमा जसको छाप्रो छैन तिनीहरूको लागि केही गर्छ कि गर्दैन? संसदले कानुन बनाउन सक्छ कि सक्दैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण संसद हुनु मात्र ठुलो कुरा होइन, त्यो संसद कस्तो संसद र कसरी आउँदैछ। अब यी सांसदहरू जो ऐन कानुन बनाउनु पर्ने सांसदहरू छन्, यिनी मन्त्रीको लागि लडाइँ गर्छन्, अब बार्गेनिङ सुरु गर्छन्। तपाईँ संसदीय दलको नेता भइरहने हो भने केपी ओलीज्यू मलाई मन्त्री बनाउनुहुन्छ भने म आउँछु प्रचण्डलाई छोडेर भन्छन्, यता आउँछन्। मलाई 2 करोड 5 करोड 10 करोड मिल्छ भने म पनि आउँछु भनेर 10 करोडकोसम्म यहाँ भाउ लागिरहेको छ यहाँ सांसदलाई भन्ने सुनिरहेको छु मैले। हेर्नुहोस्, एउटा सांसदको मूल्य 10 करोड पुग्यो अरे। 10 करोड लिएपछि मात्रै अब ऊ प्रचण्डपट्टि जाने, अब ऊ केपीपट्टि जाने अवस्था सिर्जना भयो भनेपछि सानोतिनो रकमले छुन सक्ने स्थितिमा छैनन् सांसदहरू अहिले होइन। अब यो 10 करोड, एकजनाको 10 करोड भयो। अब हेर्नुहोस्, अब यो देशको अवस्था कहाँ लान खोजिरहेछ, यो राजनीतिले कहाँ लाँदैछ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। त्यसकारण हुनु संसद पुनर्स्थापना भनेको एउटा लेम्यानले, एउटा नेपाली जनताले संसद पुनर्स्थापना भएकोमा खुसी हुने, नाच्ने, गाउने, अबिर जात्रा गर्ने, दीपावली गर्ने यो जरुरी छैन। त्यो प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि आन्दोलन गरिएको थियो। यो संसद पुनर्स्थापित हुनु भनेको पनि कि प्रचण्ड प्रधानमन्त्री हुने, कि केपी ओली कायम रहने, कि शेरबहादुर देउवा आउने, यहाँभन्दा उपरान्त केही छ? अनि घुमाउँदै फिराउँदै इन्डियाले बाबुराम खोज्ने कुरा त यति नै हो। यी चारजनालाई, यी चारवटा मान्छे, यी टाउकाहरूलाई प्रधानमन्त्री र शक्ति प्राप्त गर्नको लागि हामीले किन बन्द गर्नुपर्ने? यो देश किन बन्द बस्नुपर्ने? त्यसकारण हाम्रो बेटर सुझाव के हो भने यी गधाहरूको बुद्धि आउँछ भने यिनीहरू मिलेर 2 वर्ष राम्रोसँगले आफ्नो कार्यकाल पुरा गर्नु। यी दुईटैलाई मैले प्रचण्ड र केपीलाई दुईटैलाई गधा भन्न थालेको छु आजभोलि। यिनीहरू मिलुन् र सम्भव छैन दुईटा गधाहरू हतपत्ती मिल्दैनन्, दुईटा गधा नारेर हलो जोत्न सकिँदैन। हेर्नुहोस्, हलो जोत्नलाई कि एउटै गधा लाउनु पर्यो कि गोरु नै ल्याउनु पर्ने हुन्छ। त्यसकारण मेरो भनाइ के हो भने यिनीहरू मिलेर 2 वर्ष यो देशको लागि गरौँ न काम, अनि अर्को वर्ष यिनीहरूले 2 वर्ष पछाडि फेरि निर्वाचन गरेर गएर जो प्रधानमन्त्री भए पनि के ठुलो कुरा छ त? यिनीहरूले मिलेर बरु 1-1 वर्ष गरौँ भनेर मिलुन्। मेरो भनाइ चाहिँ है, बरु तपाईँ प्रचण्डजी 1 वर्ष म 1 वर्ष बसौँ, तर यो देशको लागि यति काम चाहिँ गरौँ भनेर एउटा देखिने खालको, देशमा आशा जाग्ने खालको केही काम गरेर देखाए हुन्थ्यो नि त। तर गर्दैन यिनीहरू। केवल यिनीहरूको एउटै उद्देश्य छ, सत्ता। एउटा कल्पना गरौँ न, अब सर्वोच्च अदालतले यदि यो फैसला नगरेर प्रधानमन्त्रीले गरेको विघटनलाई सदर गरिदिएको भए अहिले ती विजय उत्सव गरिरहेकाहरू, अहिले लड्डु खाइरहेकाहरू, अहिले न्यायाधीशले ऐतिहासिक फैसला गर्यो भनेर प्ले कार्ड बोकेर हिँडिरहेका मान्छेहरू के गर्दै हुन्थ्यो होला अहिले यतिखेर? अहिले रेलिङ भाँचिँदै हुन्थ्यो, नेपाल बन्द भइराखेको हुन्थ्यो। हिजो नै हुन्थ्यो नेपाल बन्द, 7 दिने नेपाल बन्द घोषणा हुन्थ्यो होइन। 7 दिने के 15 दिने आम हडताल भनेर पनि घोषणा गर्न सक्थे, किनभने यिनीहरू त बौलाउँथे होइन। बौलाकोले त जे पनि गर्छ, त्यो अवस्था सिर्जना हुन्थ्यो। अहिले ऐतिहासिक फैसला गरे रे, ऐतिहासिक फैसला जिन्दाबाद भन्दै हिँडिरहेछन्, अबिर जात्रा गरिरहेछन्, बडा उन्माद छ अहिले उनीहरूको होइन, उल्लास छ, उन्माद छ। अदालतले निर्णय दिइसकेपछि त्यसको विरुद्धमा हामी कानुन मान्छौँ भने जान मिल्दैन के? त्यो गर्नु त स्वीकार छु भने जसरी होइन, ठिक छ, त्यो गरे एकदम राम्रो छ कि केपी ओली पक्षले चाहिँ हामी अदालतको फैसलालाई सम्मान गर्छौँ भन्यो, किनभने सरकारमा पनि छ होइन। धन्न एक दिन त आन्दोलन गर्छौँसम्म भन्न भइहाल्नु भयो प्रधानमन्त्रीले। जिब्रो चिप्ल्यो भनेर अरूले मिलाए,
तर यी अरू जत्थाहरू त खुलेआम भनिरहेको थियो नि अदालतले यदि पुनर्स्थापना गरेन हाम्रो पक्षमा फैसला गरेन भने आधी आउँछ भेरी आउँछ कसैले रोक्न सक्दैन भन्दै थिए। प्रधानमन्त्रीले त भनिसके भने उनले बिर्सिए के प्रधानमन्त्री छु भन्ने पनि बिर्सिएछन् र भने हुन् होइन। म प्रधानमन्त्री हुँ भन्ने पनि अब म के हुँ भन्ने नि यिनीहरूले बिर्सिसकेका छन् क्या। मुख्य कुरा म केपी ओलीको मात्र कुरा गर्दिनँ, केपी ओली नै आफै त म देखाउँछु अदालतलाई भनेका छन् भने अब यिनीहरूले भन्नु त के ठुलो कुरा हो त, त्यो ठुलो कुरा होइन भन्छन् होइन। तर के चाहिँ हो भने तपाईँ अदालतको निर्णय हामीले मान्नुपर्छ, कानुनी राज्य हामीले चाहन्छौँ भने गलत निर्णय भएको छ भने फेरि त्यसलाई पुनर्विचार दुनियाँ कुराहरू हुन सक्छन्, त्यसमा जानुपर्छ। तर तपाईँ कानुनै नमान्न थालेपछि त अराजकता सिर्जना भयो नि त। तपाईँ म कानुन मान्दिनँ, म देब्रेपट्टिबाट किन हिँड्ने गाडी म दाहिनेपट्टिबाटै कुदाउँछु भनेर हिँड्न थाल्नु भयो भने त एकछिन जाँसुकै हुने भयो नि त, जुनसुकै एउटा तपाईँको ज्यान खतरामा हुने भयो, अर्को पनि मर्ने भयो। त्यस कारण कानुनको पालना किन गर्नुपर्छ भने मैले कानुनको पालना गरेको तपाईँको लागि पालना गर्ने होइन, मैले मेरै जीवन बचाउनको लागि पनि गर्नुपर्छ। त्यही कारण हामीले यो कुरामा अदालतको निर्णयलाई हामीले यसरी जानु हुँदैन। जस्तो बिचमा एउटा शब्द एकदमै धेरै चल्यो नि, सेटिङ केपी ओलीले सेटिङ गरेको छ भन्ने भयभरको आरोप लगाए। अन्तिमतिर आउँदै गर्दा केपी ओलीले पनि सेटिङका कुरा गर्न थालेको थिए। अहिले चाहिँ सेटिङबाटै आयो कि नसेटिङबाट आयो कि के भयो जनतालाई? क्या जनताले स्पष्ट बुझे हुन्छ सेटिङ बिना अदालतले यो निर्णय गर्न सक्दैन थियो। अहिले पनि सेटिङबाटै हो, पनि सेटिङबाटै आएको। पहिला सेटिङ केपी ओलीको पक्षमा सेटिङ भइराखेको थियो होइन, त्यस्तो आइराखेको थियो। त्यो भएको कारणले गर्दाखेरि उनी पावरफुल देखिएनन्, उनको सेटिङ बिग्रियो, अर्को सेटिङ तयार भयो। यी जसकोबाट आए पनि सेटिङै हो हुन चाहिँ फेरि यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हामीले के बुझ्न जरुरी छ भने अदालत के हो त हामीलाई पनि थाहा छ नि, कस्ता निर्णयहरू आउँछन् अदालतबाट, कति पैसाको चलखेल हुन्छ अदालतमा, अदालतको भ्रष्टाचार हामीले नबुझ्या होइन नि। त्यही भएर त सचेत नेपालीले एउटा विशेष अर्को अदालतको परिकल्पना गरेको छ। फैसला आउनु 3-4 दिन अगाडि प्रचण्ड के भन्न थाल्नु भएको थियो भने केपी ओलीको सेटिङ भत्किसक्यो, केपी ओलीको सेटिङ भत्किसक्यो भन्नुभएको थियो। अनि उहाँले भने बमोजिमकै फैसला भलै यो सम्मान गर्नुपर्छ होइन, सर्वोच्चले गरेको फैसलाको सम्मान गर्नुपर्छ, सबैले स्वीकार गर्नुपर्छ एउटा पाटो। तर किन यो ढङ्गले उनीहरूले अभिव्यक्त गरे, कुराहरू गरे, फेरि केपी ओली सेटिङको भरमा पुनर्स्थापना भयो भने जाने छु भन्न थाले, प्रचण्ड मैले भत्काइसकेँ केपी ओलीको सेटिङ भन्न थाले। के चिज हो भने नि? होइन सेटिङ नै हो नि त। अब एउटा विदेशी शक्ति फेरि सेटिङ पनि यिनीहरूले मिलाउने होइन क्या। फेरि हामीलाई के भ्रम छ भने एउटा कुरा के लाग्छ हामीलाई भने यो चाहिँ केपी र प्रचण्डले सेटिङ मिलाउने, सेटिङ भत्काउने हो कि अदालतको भन्ने लाग्छ। होइन, मिलाउने यी चाहिँ गोटी मात्र हुन्, खेल्ने अर्कै छ। हेर्नुहोस् माथि विदेशी शक्ति छ जसले सेटिङ मिलाउने र भत्काउने अदालतको काम गरेको छ। अहिलेको सेटिङ चाहिँ के हो भने अहिलेको सेटिङमा अब जुन इन्डियाले र विदेशी शक्ति पश्चिमा शक्तिले जुन खेल खेलेर यो अदालतको निर्णय केपी ओलीको पक्षमा जाला कि भनेर त्रास उत्पन्न गराइराखेका थिए, त्यसलाई कायम राख्नको लागि अब यो यिनीहरूकै इन्डियाले जे यो संसद पुनर्स्थापना गर्ने माग लिएर अगाडि बढिराखेको छ, बोकिराखेको छ प्रचण्ड, र त्यसैमा चाइना पनि घुसेको छ। हेर्नुहोस् अब यहीँबाट खेल्ने र अब खेल यहाँ सुरु हुन्छ। अब वास्तविक खेल अब को शक्तिशाली को पावरफुल भन्ने कुरा अब देखिनेवाला छ। अब कहाँ देखिन्छ त्यो भने अब संसदीय दलको नेता फेर्नुपर्ने बेलामा, प्रचण्डले केपी ओलीलाई हटाउनु पर्ने बेलामा अब देखिन्छ यिनीहरू को वास्तविक खेलाडी रहेछन् भन्ने कुरा चाहिँ अब मात्रै यिनीहरूको देखिनेवाला छ। त्यस कारण अब चलखेल सुरु हुन्छ, खेल सुरु हुन्छ। अब तपाईँले भन्नुभयो वास्तविक खेल अब सुरु हुन्छ, अब वास्तविक खेल सुरु हुन्छ। अब प्रारम्भिक अनुमान मान्छेले कतिपयले गरे भने केपी ओलीले गरेको कदमलाई त असंवैधानिक भनिदियो, उनी चाहिँ गलत साबित भए, प्रतिगमन भन्थे अर्का मान्छेहरूले, करिब अब प्रतिगमनै रहेछ भन्ने पनि पुष्टि भयो। ल अब केपी ओलीको हरिबिजोग भयो, केपी ओलीको राजनीति सिद्धियो भन्ने खालका मान्छेहरू पनि छन्। तपाईँ भन्दै हुनुहुन्छ खेल अब सुरु हुन्छ। कसरी हेर्ने यो विषयलाई? सिद्धिया हो केपी ओलीको राजनीति कि सुरु भएको? अब वास्तविक राजनीति चाहिँ खेलाडी कतिको हुन् भन्ने कुरा अब देखाउने बेला यो अन्तिम हुन्छ नि। अब तपाईँ तालिम गरेको कुरालाई तपाईँ म्याराथनमा 1 वर्षसम्म तालिम गर्नुहुन्छ, कुदै गर्नुहुन्छ, त्यसलाई खेल भन्न त मिलेन नि त। खेल्ने बेला त ओलम्पिकमा जाने बेलामा त त्यो त 1 मिनट 2 मिनटको खेल हुन्छ नि त्यहाँ त होइन। त्यो 1-2 मिनटको खेल अनि त्यो वास्तविक त्यहाँ देखाउने ठाउँ त्यहाँ हो। अब तपाईँले अगाडि कति तालिम गर्नुभयो, यो यिनीहरूले रिहर्सल गरे, तालिम गरे, अब देखाउने ठाउँ आयो। अब संसदमा यिनीहरूले देखाउनुपर्छ र केपी ओली पनि सिद्धिएको छैन, प्रचण्ड पनि सिद्धिएका छैन। अब सिद्ध्याउनलाई यिनीहरूले बल गर्ने हो। अब हेर्नुहोस् सिद्ध्याउने बेला चाहिँ अब आयो। अब को सिद्धिने भन्ने कुरा अब यहाँ देखिन्छ। यिनीहरू मिलेनन् भने त दुइटै सिद्धिनेवाला छन्, यो त हामीलाई थाहा छ होइन। यिनीहरू मिलेनन् भने दुइटै सिद्धिन्छन्। तर मिले भने देशलाई फाइदा हुन्छ, मिलेनन् भने देशलाई घाटा पनि हुन्छ। त्यसैले अब मुख्य कुरा के हो भने यिनीहरूले यही पोजिसन अहिलेकै अवस्थामा बसिरह्यो भने
यिनीहरूको दुर्गति सुरु हुन्छ। तपाईँले भन्नु खेल सुरु चाहिँ कसरी हुन्छ त? खेल सुरु मुख्य हुन्छ कुरा अब के हो भने अब भन्नुभयो। यिनीहरूले संसदीय दलको नेता फेर्नको लागि कसरत गर्नु पर्यो। पहिला त प्रचण्डले गर्ने त त्यही हो नि त। अहिले गएर घोक्राएर अब उसलाई निकाल्न त सक्ने कुरा पार्टी औपचारिक रूपमा फुटेको छैन, वैधानिक रूपमा पार्टी फुटेको पनि छैन। फेरि वैधानिक रूपमा पार्टी फुटेको छैन। पार्टी नफुटिसकेपछि संसदीय दलको नेता फेर्नु पर्यो। संसदीय दलको नेतामा उनै छन्, उनैले बोलाउनु पर्यो। पहिला त बैठक सम्भवतः उनैले बोलाउनु पर्ला होइन। उनले बोलाउनु परेन भने सचेतकले बोलाउनु पर्ला। उपनेता पनि चाहिएला। त्यसकारण यो यसमा एक किसिमले हेर्नु भने पावर त एक साइडमा केपी ओलीकै पक्षमा छ। त्यहाँ पनि अब कसको हातमा कति सांसद छन् भन्ने कुरा आउँछ होइन। ती सांसदहरूले नेता फेर्ने कुरामा सबै कुरा त्यहाँ अब एक दुईवटा जस्तो पहिला के भट्टराईको सरकार ढाल्ने बेलामा 2टा सांसदलाई गिरिजाले यसो केटा हो तिमीहरू नजाओ है त्यता भनेर 1-1 करोड रुपियाँ थमाइदिएका थिए। अनि सरकार ढालेका थिए आफ्नै होइन। संसदीय दलको नेता पनि फेरेका थिए। त्यही गिरिजाको रोल अहिले प्रचण्डले गर्दैछन्। अब प्रचण्डले जुन अवस्थामा गिरिजाको अब त्यो बेलाको भट्टराईलाई निमिटान्न पार्नको लागि खेल गरेका थिए, अब प्रचण्ड त्यो पोजिसनमा आएको छन्। त्यसकारण प्रचण्डले अब यो गिरिजाको जसरी सफल भयो भने जुन गिरिजालाई पनि इन्डियाले बोकेको थियो, अहिले पनि इन्डियाले प्रचण्डलाई बोकेको छ। त्यसकारण त्यो बेला सफल भएको भनेको इन्डिया सफल भएको हो नि त। किनभने पुरै काङ्ग्रेस यता मदन भण्डारीको हत्या गरिसकेपछि मदन भण्डारीको हत्या गरेर इन्डियाले आफ्नो मान्छे माधव नेपाललाई पार्टी जिम्मा लगाइसक्यो। अब एउटा पार्टी काङ्ग्रेस पनि गणेशमान र कृष्णप्रसाद भट्टराईलाई राख्नुपर्ने अवस्था थिएन। तिनीहरूलाई नहटाइकन त्यहाँ करप्ट जब पार्टी हुनेवाला थिएन, आफ्नो निर्णय हुनेवाला थिएन। अनि त्यस कारणले कृष्णप्रसाद भट्टराईलाई गणेशमानलाई निकालेर गिरिजालाई शक्ति हस्तान्तरण गरेको अवस्था हो त्यो बेला हेर्नुहोस्। र अब अहिले पनि पार्टीबाट यो प्रचण्डलाई शक्तिमा स्थापित गर्नु भनेको यो प्रचण्ड आफै हुन सक्ने कुरा होइन। यो इन्डियाले अब उनलाई स्थापित गराउन सक्छ। अहिले इन्डियाले प्रचण्डलाई बोकेको छ। त्यसो भए प्रचण्डलाई बोकिरहेको छ। अब गिरिजाले जुन पोजिसन त्यो बेला गर्थे त्यो चाहिँ अब प्रचण्डलाई बोकेर आफ्नो उद्देश्य पुरा गर्न खोजिरहेको छ इन्डियाले। यो अवस्थामा अहिले गिरिजाको रोल अहिले प्रचण्डले गर्छ। भनेको तपाईँले भन्न खोज्नु भएको संसद पुनर्स्थापनामा पनि कहीँ न कहीँ इन्डियाको भूमिका छ भन्नु कहाँको हो? कहीँ न कहीँ तपाईँ साँच्चै हो? संसद पुनर्स्थापनै इन्डियाको एजेन्डा हो नि। त्यो त तपाईँको त्यो काहीँ न काहीँको त कुरै छैन। 100% हो नि त्यो। त्यसमा कहाँको काहीँ न कहीँ इन्डियाले गराइदियो। त्यसो भए इन्डियाको सेटिङमा यो सबै इन्डियाको रणनीति खेल अन्तर्गत यो संसद पुनर्स्थापना भएको हो। त्यो मागै उनीहरूले त्यसरी उठाएको। यो अहिले हेर्नुहोस् तपाईँ इन्डियन थटका मानिसहरू कसरी मिलेका थिए संसद पुनर्स्थापना जसरी पनि गर्नुपर्छ भन्दा इन्डियन जस्तो तपाईँ हेर्नुहोस् बाबुराम भट्टराई, माधव नेपाल, प्रचण्ड मात्र होइन अरू पनि जति पनि इन्डियाको लैनचौरबाट पैसा खाने मान्छे छन् ती सबै एक ठाउँमा जम्मा भएर संसद पुनर्स्थापना हुनुपर्छ भनेर नारा जुलुस गरिरहेका थिए। यिनीहरूलाई एक ठाउँ राखिएको थियो। त्यसकारण त्यो यिनीहरू संविधानको मायाले यो केपीले कुगर्ला भन्ने डरले होइन कि यो उनीहरूको उद्देश्य भनेको त्यो केवल केपी ओलीलाई हटाउनु थियो इन्डियालाई। त्यो हटाउनुको लागि यो रोल सबै प्ले गरिँदै थियो। किनभने उनी हट्ने सम्भावना देखिएन। त्यो नदेखिएपछि यो संसद पुनर्स्थापना उनले अर्को रोल इन्डियाको रणनीतिभन्दा बाहिरतिरबाट उनले संसदको जुन विघटन गरेका थिए त्यस पछाडि अब इन्डियाले जसरी पनि पुनर्स्थापित गर्नु थियो। किनभने उनले केपीलाई हराउनु छ। भनेको इन्डिया हाबी भयो, इन्डियाले खेल राम्रोसँग खेल्यो, त्यो भएर संसद पुनर्स्थापना भयो होइन त? त्यसो भए अहिले इन्डिया प्रचण्डलाई अहिले इन्डियाले बोकेको छ भन्ने कुरा हो। प्रचण्ड सफल भएको होइन, इन्डिया सफल भएको हो होइन। अब इन्डियालाई फेल गराउनुको लागि अब यहाँनिर संसद अब कसरी सांसदहरू प्रस्तुत हुन्छन् त्यो मुख्य कुरा आउँछ। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउन यत्रो खेल इन्डियाले गर्नुपर्ने त जरुरी छैन। इन्डियालाई प्रचण्डको माया त होइन। तर के हो भने केपी ओलीलाई ढाल्नको लागि प्रचण्डलाई एउटा शिखण्डीको रूपमा प्रयोग गरे हो इन्डियाले। जस्तो तपाईँले यो कुरा भन्दै गर्दाखेरि मलाई चाहिँ के याद आइरहेछ भने अब लाइन लागेर इन्डिया गए नि, प्रचण्ड गए श्रीमतीको उपचार गर्न भनेर गरे पनि होला उपचार। झलनाथ खनाल गए, त्यसपछि अब त म त ओलम्पिकै खेल्न सक्ने भएर आएँ भने आफूलाई उपचार गर्ने डक्टरकै नाम बिर्से भलै उनले त्यो अर्को पाटो छ। बाबुराम भट्टराई उतै छन्। संसद पुनर्स्थापना हुने बित्तिकै मेरो रोग त त्यतिकै निको भयो जस्तो लागिरहेछ मलाई भने हस्पिटलको बेडबाटै भने के गडबडी रहेछ त्यसो भए त्यहाँनिर होइन? तपाईँलाई बाबुरामले के पनि भनेका छन् भने हस्पिटलबाटै उपचार गर्दा गर्दै होइन त्यति खुसी हुनुपर्ने लड्डु खाइहाल्नुपर्ने जरुरी छैन है साथी हो भनेका छन्। हेर्नुहोस् समीक्षा गर्नुपर्ने बेला हो भनेका छन्। हो संयमित भएर चल्नुहोस् भनेको छ। त्यो संयमित भएर चल्नुहोस् भनेको के हो भने केपी ओलीले आफ्नो बहुमत पुर्यायो भने तिमीहरूको केही लाग्नेवाला छैन। त्यस कारण त्यहाँ रोल खेल्न बाँकी छ है तिमीहरूले। त्यहाँ बल गर, सांसद किनबेच गर, अब त्यता पनि लाग भनेको हो नि त यो त। त्यस कारणले गर्दाखेरि त्यति सहज चाहिँ छैन। भनेको यी घटनाक्रमहरू 3जना नेताहरू खालि उपचार गर्न मात्र गएका होइनन् भन्ने कुरा अहिले यो
यो घटनाक्रमले गर्दा त्यो कुरा पनि पुष्टि गरेसँगै त्यसो भए ए बाबा कहाँ यिनीहरू उपचार गर्न गइरहेछन् भने तपाईँ भ्रममा परिराख्नु भएको छ। अनि गएर हस्पिटलको बेडमा सुतिरहेछन् त भने सुई लगाएर कामै त्यही हो, त्यहाँ गएर त सुत्ने नै हो, यिनीहरूले गर्ने त्यही हो, एक दिन सुत्ने हो, त्यहाँदेखि त होटलमै गएर सुत्ने हो होइन। हस्पिटलमा त फोटो मात्रै खिच्ने न हो यिनीहरूले, फोटो खिचेर हाल्ने हो अनि त्यहाँबाट गएर होटलमा सुत्ने हो हेर्नुहोस् यिनीहरू। अनि त्यहाँबाट भेटघाट सुरु गर्ने हो, जासुस गुप्तचरसँग भेट गर्ने हो, आफ्नो आफ्नो सेटिङ हुन्छ यिनीहरूको हेर्नुहोस्। एउटा रको सेटिङ हुन्छ, अर्को के हुन्छ सबै। अब त्यहाँ त अनेक जासुसी संस्थाहरू छन् इन्डियाका, ती सबैको यिनीहरूको सेटिङ हुन्छ। काङ्ग्रेसको आफ्नै छ उताको, यी सबैले अब के भनेर यिनीहरूलाई आफ्नो आफ्नो एउटाको समाका छ नि त, फेर हो समाका हुन्छन् यिनीहरूले हेर्नुहोस्। त्यस कारण यिनीहरूका घर हुन्छ नि, यहाँ तपाईँलाई भ्रम परिरहेको छ। फेरि अर्को कुरा के छ भने यी सबैका घर छन् त्यहाँ। नेपालमा यो अहिले राष्ट्रिय राजनीति गर्ने नेतामा कम्तीमा पनि 80% घर इन्डियामा छ, दिल्लीमा छ हेर्नुहोस्। साँच्चै हो यो कुरा? यो एकदम सही कुरा हो। तपाईँ खोज्नुहोस्, खुमबहादुर खड्कादेखिको पहिला घर छ तपाईँ खुमबहादुर खड्काको दिल्लीमा गएर कहाँ बस्थे? आफ्नै घरमा बस्थे हेर्नुहोस्। यी सबका नेपालका अधिकांश नेताहरूको घर दिल्लीमा छ। अधिकांशको नेताको घर इन्डियामा छ, दिल्ली मात्रै नभनौँ इन्डियामा छ। यो तपाईँ ढुक्क भए हुन्छ। र यिनीहरूलाई पैसा पनि छ, यिनीहरूलाई धम्क्याउन उसले के पनि सक्छ भने जसरी मोहन शमशेरलाई तैँले अब यो सम्झौतामा हस्ताक्षर गरिनुहोस्, काङ्ग्रेसको रसँग यो मिलेर सरकार बनाइनुहोस् भने तेरो इन्डियाको पैसा म सबै रोकिदिन्छु भनेर धम्क्याएर 1950को सन्धि गराएको हेर्नुहोस्। यो गराएको अहिले यिनीहरूलाई किन यो रणनीति नै हो, यो हामी बुझ्दैनौँ। नेपाली जनताहरूको राजनीतिक चेतनाको स्तर अब बढ्न त खोज्दैछ, तर उहाँहरू खालि एउटाको फलोवर भइदिएर बिग्रिरहेछ क्या। यहाँ फलोवर भइदिएपछि के हुन्छ, तपाईँ मैले बारम्बार त्यही भएर भनेको फलोवर नबन्नुहोस्, तपाईँ फ्यान नबन्नुहोस्, पत्रकार र नेताको चाहिँ फ्यान नबन्नुहोस् है भने मैले। यिनीहरूले कुनै पनि बेला बिगारिदिन सक्छन् माहौल होइन। यो बन्नुभयो भने तपाईँलाई गलत तरिकाले लिड गरिदिन सक्छन्। त्यस कारण फ्यान नबन्नुहोस्, खेलाडीको र कलाकारको मात्रै बन्नुहोस्, लेखकको बन्नुहोस् भनेर मैले यो कारणले भनेको। तपाईँको के हुन्छ भने अमेरिकाले के गर्थ्यो पहिला, अमेरिकाले तपाईँको पहिला एउटा मान्छेलाई तानाशाह बन्न प्रेरित गर्छ क्या उसले। अनि पैसा जति सबै अमेरिकन ब्याङ्कमा जहाँ राखे पनि, युरोपमा राखे पनि, स्विजरल्यान्डमा राखे पनि, अमेरिकामा राखे पनि, अमेरिकन ब्याङ्कमा राख्न लाउँछ उसले पैसा हेर्नुहोस्। पैसा अमेरिकन ब्याङ्कमा राखेपछि उसको देशलाई भ्रष्टाचार गर्न लाउँछ, पुरा त्यसलाई भ्रष्ट बनाउँछ। अनि अकुत सम्पत्ति उसले थुपार्छ वहाँ अमेरिकन ब्याङ्कमा। त्यसबाट के गर्छ, उसको विरुद्धमा जुलुस लाउन लाउँछ, अब प्रजातान्त्रिक आन्दोलन सुरु गराइदिन्छ हेर्नुहोस्। अनि उसलाई के दबाब दिन्छ कि तिमी भागेर अमेरिका आऊ भनेर भन्छ कि उसलाई मारिदिन्छ अन्तिममा हेर्नुहोस्। मारे पनि उसैकोमा पैसा रहन्छ, अमेरिकै भागेर गयो भने उसैसँग पैसा रह्यो हेर्नुहोस्। यो अवस्था अमेरिकाले सिर्जना गर्छ। त्यसरी नै इन्डियाले दबाब सिर्जना गर्छ। यो तपाईँ जब धेरै पैसा राख्नुहुन्छ, तपाईँ अमेरिकाको ब्याङ्कमा अहिले इन्डियाकै ब्याङ्कमा तपाईँ पत्रकार हुनुहुन्छ, राम्रो गर्नुभएको छ, यताउता दायाँ बायाँ गएर दलाइ लामासँग यता कोसँग लागि परेर यसो पैसा भेला पार्नुभयो भने 10-20 करोड रुपियाँ इन्डियामा राख्नु पर्यो भने इन्डियामा राख्नु पर्यो। अब कालो धन छ, राख्नुभएपछि अब तपाईँलाई के भन्छ उसले, यहाँ हामीले भनेको यस्तो यस्तो समाचार दिनु पऱ्यो हो तपाईँ भन्छ, भनेर भने अब यहाँ पैसा रोकिदिन्छ भने तपाईँले जे भन्नु त्यही गर्नु पऱ्यो, तपाईँ बाध्यता सिर्जना हुन्छ। यो अवस्था नेपालको नेतालाई पनि क्रिएट गरिन्छ, यो गरेको छ। र कति नेताहरू चलमलाउनै सक्दैन हेर्नुहोस्, पैसा छ, घर छ, उतै छ, त्यो भएकोले गाह्रो छ, हाम्रा नेतालाई गाह्रो छ। त्यस कारण अब हामीले सचेत नेपालीले चाहिँ के भनेको भने यस्ता भ्रष्ट अनैतिक नेताहरूबाट यो देशले निकास पाउँदैन, यो पुरानो पार्टी कम्युनिस्ट र काङ्ग्रेसबाट निकास पाउँदैन। त्यहीबाट नयाँ शक्ति अहिले एउटा भिडियो आएको छ, सायद तपाईँले पनि हेर्नुभयो होला। यो संसद पुनर्स्थापना भए लगत्तै प्रचण्ड र माधव नेपाल सँगै छन् र दुईजनाले मोबाइलमा बोलिरहेका छन्। एकजनाले नेपालीमा बोलिरहेका छन्, कसैलाई अन्तर्वार्ता दिइरहेको जस्तो, प्रतिक्रिया दिइरहेको जस्तो लाग्छ प्रचण्डले, र माधव नेपाल त्यहाँ बोलिरहेछन्, त्यहाँ हिन्दीमा बोलिरहेछन् क्या, आवाज हिन्दीमा बोलिरहेको आवाज आइरहेछ। तपाईँले यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ मलाई त्यो पनि याद आइरहेछ भनेपछि कतै ब्रिफिङ गरे माधव नेपालले हिन्दीमा, होइन त हिन्दीमा ब्रिफिङ गर्नुको अर्थ के हो त्यसले? होइन, भाषामा त म जान्न हेर्नुहोस्, त्यसलाई ठुलो कुरो म मान्दिनँ होइन। भाषामा जुन भाषामा संसद पुनर्स्थापना हुने बित्तिकै हिन्दीमा ब्रिफिङ गरे माधव नेपालले। ए बाबा, माधव नेपाल इन्डियाको दलाल हो भनेर तपाईँ हिन्दीमा बोल्यो भनेर प्रमाणित गर्नुपर्छ भने यो त हामी नेपालीहरूले राजनीति नबुझेको हुन्छ क्या। तपाईँ जसले तपाईँको महाकाली सन्धि पास गर्नको लागि पुरा बलबुताले लागि पर्यो, जसले अरुण तेस्रो रोक्नको लागि आफ्नो सारा शक्ति प्रयोग गर्यो, जसको मदन भण्डारीको हत्या गरिसकेपछि जसलाई ल्याएर इन्डियाले टिपेर महासचिव बनायो एमालेको, जसले यो दरबारमा यो अब इन्डियन सेना ल्याउनुपर्छ यो राजालाई हटाउनलाई भनेर, वीरेन्द्रलाई हटाउनलाई भनेर मदन भण्डारीसँग प्रस्ताव लिएर गयो हो, त्यो मान्छेलाई अब तपाईँले इन्डियाको हिन्दीमा बोलो भनेर यो इन्डियन हो भन्नुपर्छ। र इन्डियाले नबोकेको भए तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने इन्डियाले नबोकेको भए यो माधव नेपाल भन्ने मान्छे जिल्लाको सभापति पनि बन्न सक्ने मान्छे, त्यति योग्यता केही छैन।
त्यस्तो मान्छेलाई जबरजस्ती जिल्लाको सभापति बन्न अध्यक्ष बन्न नसक्ने मान्छेलाई इन्डियाले बोकेर ल्याएर महासचिव बनाएको। त्यसकारण अब उनी के हुन् भनेर मैले भन्नु पर्दैन, देशको नागरिकहरू सबैलाई थाहा छ, यिनको इतिहासहरू पढुन्। भनेको अहिले जनताले क्लियर हुँदा चाहिँ यो इन्डियाको खेल हो, इन्डियाले नै संसद पुनर्स्थापना गराइदियो, इन्डियाले अब अहिले प्रचण्ड र माधव नेपाललाई बोकेको छ, त्यही हो नि त। अब प्रचण्ड चाहिँ सांसद खरिद बिक्रीमा लाग्यो तपाईँले भनेको अनुसार, त्यो कुरा बुझ्नु पर्यो। लाग्नुपर्छ, इन्डियाले अब गर्छ त, उसले संसद पुनर्स्थापना गराइसकेपछि त केपी त हटाउनु पर्यो नि त जसरी पनि। अब खालि अहिले आकाश खस्या त होइन, खालि पुस 4 गतेमा पुर्याइदियो। मेरो अब के हो भने यदि राष्ट्रवादी शक्तिहरू मिलेर केपी ओलीलाई बचायो भने यो नेपालीको पहिलोपटक जित हुन्छ, नेपालले आफूले गरेको निर्णय हुन्छ के। केपी ओली आखिर प्रचण्ड प्रधानमन्त्री बनेर पनि कायापलट हुने त केही होइन, हुन्छ कि प्रचण्ड प्रधानमन्त्री एउटा नेपाली नागरिकले भन्छ त झोलेर छस् केपी ओलीको भन्लान्। तथापि म के भन्छु भने भरे फेरि शीर्षक चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउन पुण्य प्रसाईले गरे भनेर नराख्नु होला होइन, त्यो होइन। मैले के भन्न खोजेको हो भने यो द्वन्द्वमा देश नलाने र हामीले आफैले स्वविवेकले निर्णय गरेको नेपालीकै निर्णयले चाहिँ जितेको भन्ने बनाउने हो। हाम्रो निर्णयले इन्डियाको निर्णयलाई हावी हुन नदिने हो, उसको रणनीति फेल गराउने हो भने केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनमा नेपाली नागरिकहरूले बल गर्नुपर्छ, सांसदहरूले बल गर्नुपर्छ र केपी ओली नै प्रधानमन्त्री कायम रहनुपर्छ र यो पार्टी एक ढिक्का नै रहनुपर्छ, फुट्नु हुँदैन। तपाईँको भनाइअनुसार त यदि अहिले केपी ओलीलाई साथ नदिने मान्छेहरू सबै इन्डियाका दलाल जसरी तपाईँ प्रस्तुत भइरहनु भएको छ भनेको छुइनँ मैले। कतिपय कुराहरू त्यो ढङ्गले देखिने भयो नि त। केपी ओलीलाई साथ दिने नेपाली, नदिने जति इन्डियन लाइन चौरबाट परिचालित छन्। अहिले जति पनि तपाईँको अब यो पार्टी, किनभने केपी ओलीलाई साथ नदिने, केपी ओलीलाई हटाउने भनेको त अस्थिरता निर्माण गर्ने हो नि त। यिनीहरूको खेल त त्यति नै हो नि। अहिलेको खेल भनेको अस्थिरता, नेपालमा अस्थिरता निर्माण गर्ने खेल हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउने, प्रचण्ड त बन्नेवाला छैनन्, यो सबैलाई थाहा छ। बरु शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्, प्रचण्ड बन्दैनन्। बरु इन्डियाले भोलि बाबुराम भट्टराईलाई बनाउँछ, प्रचण्ड बन्नेवाला छैनन् प्रधानमन्त्री। यो ढुक्क हुनुहोस् तपाईँ। प्रधानमन्त्री अब के हुन्छ यहाँ भने अब खेल यसरी सुरु हुन्छ, हेर्नुहोस्। अब के हुन्छ भने बहुमत प्रचण्ड हुँदाखेरि नपुग्ने नेपाललाई चाहिँ उठाउन त माधव नेपालको चाहिँ बहुमत पुग्छ, ल सांसदहरूले यिनीहरूलाई चाहिँ यसो हुने भयो, उताको पनि आउने भयो भनेर इन्डियाले माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउनुमा गेम प्लान चेन्ज गर्न सक्छ, उसले त्यसरी आफ्नो ल्याउन सक्छ। त्यो रणनीति जे पनि गर्न सक्छ इन्डियाले, उसको सजिलो मान्छे प्रधानमन्त्री राख्ने हो उसले। त्यसकारण अहिले जुन गिरिजा बन्ने ध्याउनमा प्रचण्ड लागेका छन्, यसले उनी त सिद्धिन्छन्, पार्टी पनि सिद्ध्याउँछन्। पार्टी अब अहिलेसम्म प्रचण्डले गरेको भनेको आफ्ना पार्टीहरू सिद्ध्याउँदै माओवादी सिद्ध्याएर अब यही एउटा भएको कम्युनिस्ट पार्टी भनेको यही केपीको पार्टी करप्ट जब पार्न गर्न खोजेको त त्यति नै हो। अब यो पनि उनले सिद्ध्याउनेवाला छन्। त्यसकारण यी जति पनि सांसदहरू अहिले फुरफुर गरिरहेका छन्, यिनीहरूको भविष्य अर्को चुनावदेखि सिद्धिनेवाला छ, यो बुझे हुन्छ। यी अर्कोदेखि यी अहिलेका छन् नि, जुन पक्ष लागेर हिँडेका छन्, यिनीहरूमा 90%ले हार्छन्। हेर्नुहोस्, अर्को पटक यिनीहरू सांसद हुँदैनन्, तपाईँ ढुक्क हुनुहोस्। त्यसकारण यो स्थिति सिर्जना गरेर यिनीहरू आफैले आफ्नो हत्या गरिरहेका छन्। यी यदुवंशी भएर आफैले हत्या गरिरहेका छन्। त्यसकारण मेरो बेटर सुझाव चाहिँ के हो भने, यिनीहरूलाई सजेसन मेरो के हो भने, तिमीहरू मिल, मैले भन्ने गरेको छु, 2 वर्ष ठिक ढङ्गले काम गर। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर प्रचण्डलाई प्रधानमन्त्री ल्याएर हुन्छ चाहिँ के यो देशमा? प्रचण्डले त भनिसके त म प्रधानमन्त्री नै बन्दिनँ, अब म प्रधानमन्त्री बन्ने होइन, म प्रधानमन्त्रीको रेसमा छैन। अनि को भन्छ अरे त? शेरबहादुर देवाकोमा बिन्ती हाल्न गइसके त हिजै हल बाँधेर प्रचण्ड र माधव नेपाल, प्रभु तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। अनि यो सबै लडाइँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि गरे हो त प्रचण्डले? कतिसम्मको धुन्धुकारी, कतिसम्मको बदमास हो त? आफ्नो पार्टीप्रति कति घात गरिरहेको छ यो मान्छेले, राष्ट्रप्रतिको कतिको ठुलो घात हो। एकचोटि विचार गर्नुहोस् तपाईँ, शेरबहादुर जस्तो मान्छे, निकम्मा मान्छेलाई प्रधानमन्त्री बनाउनलाई यो बिन्ती पत्र हाल्न जाने एउटा पार्टीको अध्यक्ष भएको मान्छे प्रचण्ड भनेको यो कहाँसम्म गिरिसके त यिनीहरू? यो अवस्थामा यिनीहरू पुगेका छन्। त्यसकारण यिनीहरू बदलाको राजनीति गर्छन्। हेर्नुहोस्, हुन त यो बदलाको राजनीति, निषेधको राजनीति भनेको सबै कुरा ठिक छ। केपी ओलीसँग चाहिँ म मिल्दिनँ भनिरहेको छन्, खुला प्रतिगामी हो रे, प्रतिगमनकारीसँग चाहिँ हाम्रो मिलन हुनेवाला छैन भनिरहेको छन् प्रचण्ड अहिले पनि। यो मुख्य कुरा यो त भनाएको हो नि त। तपाईँ सिक्किम खाने बेलामा इन्डियाले के गर्यो हेर्नुहोस्, सिक्किम खाने बेलामा र त्यहाँको त्यो लेन्डुबे यो राजासँग चाहिँ म मिल्दिनँ कुनै पनि हालतमा, अनि राजालाई पनि के गरायो भने योसँग चाहिँ नमिल्ने कि यी दुईटालाई यस्तो गराएर पुरै सिक्किम खाइदियो कि खाइदिएन? यो त अहिले त यो खेल हो नि त। राष्ट्रवादी शक्ति र यो विदेशी शक्तिहरूको लडाइँ हो यो अहिले भनेको। अहिले यति नै हो। हेर्नुहोस्, जतिसुकै जसले फुरफुर गरे पनि, जतिसुकै आफ्ना तर्कहरू, तपाईँ फ्यान भएर प्रचण्डको फ्यान र माधव नेपालको झोला बोकेर हिँडेर, केपी ओलीको झोला बोकेर हिँडेर तपाईँ जतिसुकै हारगुहार गरे पनि अहिले यो देशमा इन्डियन पक्ष र इन्डियन विपक्ष दुईटाको लडाइँ भइराखेको छ अहिले यो देश।
यो देशको राजनीतिमा अहिले इन्डियाको फेभरमा काम गर्नेहरू, इन्डियनवादीहरू र नेपालवादीहरूको वार हो यो द्वन्द्व हो। त्यस कारण यो द्वन्द्वमा कसले जित्छ कसले हार्छ यो निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अहिले प्रचण्डको शक्तिले जित्नु र अब शेरबहादुर देउवा जस्ताहरूलाई प्रधानमन्त्री बनाउन जाने गरी उनीहरू जसरी पनि इन्डियालाई जिताउनु छ नि त। त्यसकारण जहाँ इन्डियालाई जिताउनको लागि उनी आफू प्रधानमन्त्री बन्दिन कि भन्ने डरले अब बन्छ कसरी शेरबहादुर देउवा प्रधानमन्त्री एकचोटि हेरौँ। पहिला पार्टीको नेकपाले समर्थन दिनु पर्यो कि परेन प्रधानमन्त्री बन्नलाई? हामी चाहिँ बन्दैनौँ, हामी सरकार नबनाउने, हामी सरकार नबनाएर शेरबहादुर देउवाले सरकार बनाउने भनेर मानिलिउँ, केपीले समर्थन दिए अरे। दिने त केपीले नै होला नि त। अब अहिले पार्टी नफुटेपछि त केपी ओलीले समर्थन दिए अनि शेरबहादुर देउवाको काङ्ग्रेसले हामी सरकार बनाउँदैनौँ भन्यो भने के हुन्छ? हामी सरकार बनाउन योग्य छैनौँ, हामी बनाउँदैनौँ भन्यो भने के हुन्छ? एकचोटि विचार गर्नु। काङ्ग्रेसमा त आवाज उठिसक्यो नि, हामीलाई प्रतिपक्षमा बस्नको लागि मध्येको सरकारमा जानु हुँदैन भन्ने दबाब नेपाली काङ्ग्रेसभित्र सुरु भइसक्यो। अब शेरबहादुर देउवाले म प्रधानमन्त्री बन्दिन, काङ्ग्रेसले अहिले प्रधानमन्त्री बन्दैन, सरकार बनाउँदैन भन्यो भने अनि समर्थन चाहिँ केपी ओलीले दियो भने के हुन्छ? अब त फेरि यता फेरि संसद विघटन गर्न पायो होला नि त केपी ओलीले, हामीले सरकार बनाउँदैन भनेपछि फेरि कहाँ जाने भयो कोर्स? अनि त उनीहरूले भनेको जस्तो अब सरकारै नबन्ने पोजिसन आइसकेपछि त अब त जाने भयो होला त, फेरि पनि संसद विघटनको खेल फेरि जाने हुन्छ। अब फेरि जानेवाला छ भनेको फेरि संसद विघटन हुन सक्छ भन्ने सक्ने भयो लाग्छ तपाईँलाई? अब हेर्नुहोस् है, किन सक्छ भन्नेमा तपाईँ तर्क गर्नुहोस् भने मानिलिउँ अब अध्यक्ष त अहिले पार्टी फुटेको त छैन, निर्वाचन आयोगले मान्यता दिएको छैन, अध्यक्ष केपी ओली नै हो नेकपाको हो, यो उपाध्यक्ष के अरे अर्को अध्यक्ष प्रचण्ड हो होइन। अब केपी ओलीले व्हिप जारी गरे, हामी अब सरकार बनाउँदैनौँ, सरकार चाहिँ काङ्ग्रेसले बनाउने हामी समर्थन दिन्छौँ भनेर पार्टीले निर्णय गरो। अब के हुन्छ? अनि त्यस पछाडि उसले त भनेको छ काङ्ग्रेसले म बनाउँदिनँ भनेको छ, के हुन्छ? फेरि उयो अवस्था गएन, किनभने यिनीहरूले कि त संसदीय दलको नेता फेर्नु पर्यो। पहिला गर्ने प्रक्रिया के हो भने नैतिकताको आधारमा अब हामी मिलेर जाउँ भनेर केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिने र अर्को एउटा निर्वाचन गरौँ त संसदीय दलको नेता अर्कोलाई बनाऊ भनेर उनले बेटर राजनीति गरिदिने हो र उनीहरूको मिलेर प्रचण्डसँग मिलेर यो राजनीति गरिदिने हो भने एउटा देशले पनि निकासा पाउँछ, राम्रो हुन्छ। तर यो त हुनेवाला छैन। केपी ओलीले त मरे काटे पनि अब त बदलाको राजनीतिमा आइसकेको छ। कम्युनिस्टको एउटा खेलै यो बदलाको निषेध गर्ने, यसलाई सिद्ध्याएर जाने भन्ने जुन थट छ त्यो थटमा उनीहरू दुइटै छन्। त्यस कारण उनलाई जसरी पनि सिद्ध्याउनु परेकोले प्रचण्डले सिद्ध्याउनु पर्ने भएकोले उनले पनि छोड्नेवाला छैन, अन्तिमसँग लड्ने छन्। सांसद किन्नु परे किन्ने छन्, प्रचण्डले पनि किन्ने छन्। विदेशका आफ्ना त्यो अरबौँ पैसा जुन क्यान्टोनमेन्टका आफ्नो कर्मचारीको पैसा लगेर तपाईँले भनिहाल्नुभयो एउटा सांसदको 10 करोडसम्म मूल्य तिरेर पनि किन्ने खेल सुरु भयो भन्नुभयो तपाईँले। किनिहाल्छन् नि, त्यो चाहिँ दुवै पक्षले गर्छ त्यसो गर्छन् त, किन गर्दैन? अर्कालाई सिद्ध्याउन गर्छ त। अब खाँचो छ र प्रचण्डलाई पैसाको खाँचो छैन, इन्डियाले जति पनि दिइहाल्छ। हेर्नुहोस्, त्यस्ता दुईटा सांसद अन्तिममा गएर 2-3 जना किन्ने त हो नि यिनीहरूले, बराबरीको अवस्थामा छन्। अब यिनीहरू अहिले बराबरी जस्तो नि शेरबहादुर तामाङहरू 2-4वटा यता लगिहाले उनले केपीले गर्दाखेरि अहिलेको यिनीहरूको अवस्था भनेको 1-2 मात्रै तलमाथि होला, धेरैको फरक छैन। हेर्नुहोस् संसदमा पनि सांसदहरूको र त्यो 2-4वटा 5वटा 6वटा सांसद किन्नुपर्ने हो मानिलिउँ, ल 10वटै किन्नु पऱ्यो भने 10 करोड 1 अरब गयो। 1 अरब केपीसँग छैन र, केपीसँग पनि 1 अरब छ, प्रचण्डसँग त 17 अरब छ। अनि त्यो खर्च गर्छन् त अनि फेरि आएर भ्रष्टाचार गर्छन्, उठाइहाल्छन्। के छ र उनीहरूलाई गाह्रो केही पनि छैन। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, अब यिनीहरूको भाउ बढाएको छ, किनबेच सुरु भएको छ। देशलाई एकदम दुर्गन्धमय यो संसद, मैले पहिले भने हो यो संसद शैतान बन्छ, यो घातक छ, यो देशको लागि मरेको लासलाई उठाएर ल्याउनु भनेको भूत बन्छ भन्नु त्यो तपाईँ। यो संसद अब भूतै भन्नु त्यसो भए यो शैतान भइसक्यो, यो यसले देश खान्छ। तपाईँ हेर्दै जानुहोस्, तपाईँ हेर्दै जानुहोस्, यो देशको दुर्गति गराउँछ यो संसदले। अब त्यसकारण यो संसद राख्नु हुँदैन, अर्को बनाउनुपर्छ नयाँ जनादेश भनेर मैले भनेको। अहिले पनि म त्यही भन्छु, भोलिका दिनमा पनि चाँडैभन्दा चाँडो यसलाई हामीले एउटा निकासा यसले दिन सक्दैन। त्यसकारण अब फेरि पनि हेर्नुहोस् ढिलो चाँडो हामीले फेरि चुनावमा जानै पर्छ। जस्तो वैधानिक रूपमा पार्टी फुटेको छैन, मान्छेले हेर्दाखेरि चाहिँ संसदीय दलको नेताबाट केपी ओलीलाई हटाउने हो भने त स्वतः प्रधानमन्त्री बन्न सक्ने अवस्था छ, त्यो खेलमा लाग्दैनन्। बरु फलानु प्रधानमन्त्री बन्देऊ, तिलानु बन्देऊ। अब यहाँ नेकपाले जित्यो भनेर कार्यकर्ता उल्लास मनाइरहेछन्, उनीहरू गएर देउबाकोमा बिन्ती हालिरहेछन्। 2 जना नेता चाहिँ अलि अनौठो मान्छेलाई लागिरहेछ कि के हो, कन्फिडेन्स लुज छ प्रचण्डहरूको संसदीय दलमा हामी आउँदैन भनेर। पार्टी फुटेको निर्णय गराउँछु भन्नेमा लागेको होला होइन, त्यो एङ्गलबाट सोचिरहेछ नि त उनले त।
पार्टी फुटो भन्ने एङ्गलबाट सोचिरहेका छन्। अब हामीले अध्यक्षको जुन अध्यक्ष हामीले मानेका छौँ त्यसलाई निर्वाचन आयोगले मान्यता दिन्छ अब चाँडै भन्ने पनि होला, त्यहाँ पनि सेटिङ मिलाउँछु भन्ने उनले कन्सेप्ट त्यो बनाएको पनि हुनसक्छ। अब अदालतको सेटिङपछि उनको ध्यान निर्वाचन आयोगमा सेटिङ मिलाएर अब यही जुन उनीहरूले अध्यक्ष छ उसलाई हटाएको निर्णय गराएर पार्टी चाहिँ अब प्रचण्डको नेतृत्वमा पार्टी चल्दैछ भनेर एउटा सेटिङ मिलाउने भन्ने उनीहरूको सोचाइ छ। अब त्यो सोचाइ अनुसारले त्यो सेटिङ मिलाइसकेपछि त उनीसँग त सांसद हुने भयो, पार्टी दुईटा हुने भयो, दुईटा भइसकेपछि त्यो सेटिङले समर्थन चाहिँ यो ग्रुपले चाहिँ समर्थन उसलाई दिने, शेरबहादुरलाई दिने, अनि प्रधानमन्त्री तिमी बन भन्ने। आफ्नो त पुग्दैन उसले। अब त्यो पहिला किन भनेको भने भोलि तिमीहरू नि बन न भन्छ भोलि भनेर पनि गएको पहिला। फेरि चाकरी गरेको बाटो प्रचण्ड भनेको बहुत 420 मान्छे हो, पहिला तपाईँ बन्नुहोस् न भनेर जाने, अनि काङ्ग्रेसमा उता उचाल्ने, उसलाई त बनाउनु हुँदैन भनेर रामचन्द्र पौडेललाई उचाल्ने, अनि उचालेपछि हामी काङ्ग्रेसमा जाँदैनौँ बरु तिमीलाई समर्थन दिन्छु भन्न लाउने पछि र आफू बन्ने। खेल चाहिँ जताबाट पनि आफै बन्ने हो। फेरि कुरा भनेपछि त्यसो छ। अहिले त प्रचण्ड मलाई त प्रधानमन्त्रीको लागि होइन है, पदको लागि म मरेको मान्छे भनेर अर्थ नलाउनु, म माथि अन्याय हुन्छ, पदको कुरै छैन, यहाँ विधिको कुरा छ, संविधानको कुरा छ, संविधान बाँचेपछि जो भने पनि हुन्छ मलाई भन्थे। तपाईँ फेरि कुरा अर्कै गर्दै हुनुहुन्छ यहाँ। होइन, उनले त स्पष्ट उनले के गरेको भने अब अहिले उनी सुरुमै गए नि त प्रधानमन्त्री बनिदिनु पर्यो तपाईँ भनेर। म बन्दिनँ तिमी बन्नुहोस्, तपाईँले गर्नु पर्यो भने पार्टी फुटेकै छैन तपाईँहरूको, अब अहिले के कुरा गर्नु भन्ने हो। शेरबहादुरले त अरू भन्ने उपाय छैन, पार्टीमा छलफल गर्छु भनेर पठाइदिए। पार्टी फुटिसकेपछि तपाईँ बन्नुहोस् भनेपछि अब के गर्छन् शेरबहादुरले, म चाहिँ बन्दिनँ, बन्न मिल्दैन हामीले, तपाईँ नि भन्नुहोस् बरु समर्थन दिन्छु। उनले भनाउनलाई उनी पहिल्यै गोटी खेलेको, यो कुमाई बुद्धि लागेको हो कि अरू केही पनि होइन। प्रधानमन्त्री हुने दाउ प्रचण्डकै हो फेरि पनि। त्यही हो, प्रचण्डकै खेल त ऊ आफै बन्ने हो नि त। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन उसले किन लडाइँ गर्नुपर्ने, प्रचण्डले के को लागि लडाइँ गर्नुपर्ने त? शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु तपाईँ लडाइँ गर्नुहुन्छ अहिले? सारा अस्तित्वको लडाइँ, आफूलाई निमिट्यान्न पार्ने लडाइँ तपाईँ खेल्नुहुन्छ थोरै? त्यो मान्छे छक्क कहाँ परेको छ भने केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रचण्डको लडाइँ जस्तो देखिन्छ। के हो यो निकम्मा पनि? यही हो विदेशीले चलाएको भनेको। त्यही भएर मैले बारम्बार भनेको जब तपाईँ आफ्नो थटबाट चल्नुहुन्न, आफ्नो रणनीति छैन, विदेशीले तपाईँलाई गराएको छ भने त उसले जे भन्यो त्यही गर्नु पर्यो। त्यस कारण विदेशीले उनीहरूलाई खेलाएको हो र त्यो खेल अन्तर्गत यिनी खेलिरहेका छन्। त्यो कारणले जे पनि गर्छन् यिनीहरू, जे पनि बोल्छन्, अब त्यसलाई तर्क दिएर यिनका पछाडि अब त्यहाँ झोलेहरू छँदैछन्। जे भन्दा पनि ताली बजाउने, शेरबहादुर भन्दा पनि हो प्रचण्डले निरन्तरताको क्रम भङ्गता गरे, माधवलाई पनि बनाए, झलनाथलाई पनि बनाए, अब शेरबहादुरलाई पनि प्रधानमन्त्री बनाए, महान हुन् प्रचण्ड भनेर ती झोले गधाहरू बोलिहाल्छन्। ती छँदैछन्, त्यहाँ गधाको टिम राखेकै छ। तिनीहरूलाई त एउटा सानो सानो ठेक्का चाहिँ पुलको टोयलेट बनाउनु ठेक्का दिए पुगिहाल्छ, लुट्न पाएकै छन्। त्यहाँ एकदम गेट बनाउन भन्छन्, जहाँसुकै गेट बनाएका छन्। त्यो गेट भनेको कार्यकर्तालाई पैसा दिएको हो क्या, त्यो गेट बनाएको भनेको 10 लाख रुपियाँ गेट बनाउन भने छुट्याइदिने, 2 लाखको गेट बनाउने 8 लाख रुपियाँ खाने। सब देशभरिका नगरपालिका र गाउँपालिकाले यसो गरेका छन्। त्यो लुटेर पालेकै छन् झोलेहरू र ती झोलेहरूले ताली बजाउँछन्, गर्ने त्यति हो, अरू के हुन्छ? देश त ब्रह्मलुट भइसकेको छ त। होइन, शेरबहादुर देउवा त जो देशकोमा चिना हेराउनु गइसक्नु भयो, 7 चोटि भनेर लेखा छ, त्यति सजिलो छैन भन्दै हुनुहुन्छ तपाईँ। सजिलो छैन शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न त्यसो भए? अब शेरबहादुर देउवालाई त 7 चोटि त लेखेकै छ रे उहाँलाई। सजिलो छैन होइन, शेरबहादुर देउवालाई त चिट्ठै परिसक्यो त जताबाट पनि। तपाईँ हेर्नुहोस् न, यहाँ केपी ओली पनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सक्छ, जानुपर्ने अवस्था आयो, प्रचण्ड पनि जानुपर्ने अवस्था आयो। हेर्नुहोस् है, यो भनेपछि त उनलाई त अनि ज्योतिष हेराउनै परेन नि, सिधै देखिया किन हेराउनु ज्योतिष, सिधै आइसक्यो। खान्न भन्दा पनि अब म खा प्रधानमन्त्री भइदेऊ न हजुर भनेर बिन्ती पत्र हाल्न जान्छन् यिनीहरू। यो अवस्था सिर्जना भयो त। अब त कुरा त यहाँ छ नि त। अनि संसदीय दलको नेताबाट केपीलाई हटाउने आँट चाहिँ अहिलेसम्म किन नगरे भनेको क्या प्रचण्डहरूले? सेटिङ मिलिसकेको छैन नि त। अब संसद किन्नु पर्यो, को छन् अब सही गरेका छन्, अब ती भरे अहिले बोल्दैलान्, अब हुन्छ भन्नुला भरे ठ्याक्कै आउने बेलामा 2 जना नआइदेलान्, भोट हाल्ने बेलामा आएनन् भने 10 जना हिँड्देलान् उता बुढी लिएर विदेश भ्रमणमा, सिद्धिएन। अनि के गर्ने त्यो बेला? के कन्फिडेन्स लुज भइरहेको छैन प्रचण्ड? कन्फिडेन्स अस्ति नै त नैतिकताको आधारमा राजीनामा दिनु। राजीनामा भनेको के हो? त्यो भनेकै डर हो नि त। तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। अब केपीले नैतिकताको आधारमा राजीनामा दिने भए त संसद विघटनै गर्दैन थियो, उस बेला दिइहाल्थ्यो नि। यति बुद्धि पनि छैन कि के हो यिनीहरूको? तपाईँ एकचोटि हेर्नुहोस् न। अब अहिले आएर नै त अब यिनीहरूले के भन्छन्, अब हजुर राजीनामा दिनु पर्यो, राजीनामा किन नदिएको केपीले भनेर अब भाषण गर्छन् यिनीहरूले। यो दुर्गति त यिनीहरूको त यहीँ सुरु भइरहेछ नि। यिनीहरूले केही जितेकै छैन, देशले हारेको। त्यही भएर मैले यिनीहरूले कसैले जितेका छैनन्, यो देशले हारिरहेको छ कि।
अनि अब केपी ओली काम चलाउ प्रधानमन्त्री भन्थे, संसद विघटन भएपछि संसद आयो, अब त झन् शक्तिशाली प्रधानमन्त्री भएर निस्किए, 2/3 बहुमतवाला प्रधानमन्त्री हुनेवाला छ फेरि। 2/3 नजिकको शक्तिशाली अब प्रधानमन्त्री मिलाएर केपी ओली। तपाईँ एकचोटि यतिखेर होइन विचार गर्नुहोस् न एकचोटि, केपी ओलीलाई नै शेरबहादुर देउवाले समर्थन दियो भने के हुन्छ? एक, राजेन्द्र महतोले केपी ओलीलाई समर्थन दियो भने के हुन्छ? बिजोक हुन्छ, पुग्दैन नि। दुई हुन्छ नि। अहिले त छँदैछ नि। अब त्यो 2-4 जना त पुगेको छैन। अब उनले त केपी ओलीले भोलि के पनि गर्न सक्दैन भने ठाकुरजीको पनि समर्थन लिएर उहाँहरूका पनि 2-4 जना मन्त्री राखिदिएर 2/3 अझ बलियो सरकार बन्न सक्छ यो। अब झन् डरलाग्दो केपी ओली निस्किन सक्छ। केपी ओली मरो सिद्ध्याएँ हामीले केपी ओली संसद पुनर्स्थापना गरेर भनेको केपी ओली बडङ रक्तबीज भएर 100 वटा केपी ओली शक्तिशाली केपी ओली भनेर निस्किने सम्भावना छ। तपाईँ जति टाउको काटे पनि रावणको टाउको त जति काटे पनि उम्रिया गर्छ। कहाँ छ त मृत्युभन्दा नाभिमा छ। नाभि प्रचण्डले भेटेकै छैन। कहाँ छ? यो मुख्य समस्या के छ भने उता साथीले लड्डु खाइसके तर नाभि स्थान देखेकै छैन। कहाँ हान्दा जियो मर्छ थाहै छैन कि यिनीहरूलाई। रणभुल्लामा परिरहेछन्। फेरि थाङ्नामा सुत्ने सम्भावना देखियो प्रचण्ड र माधव नेपाल। त्यसो भए सुतिहाल्छन् नि सर। तपाईँ हेर्दै जानुहोस् न। यहाँ यो खेल केपी ओली चाहिँ खेलाडी होइन भने यी दुईटा तिग्रे मिल्दा जस्तो माधव नेपाल र प्रचण्ड मिल्दा यिनीहरूलाई यो धौधौ परिरहेछ केपी ओलीलाई भनेपछि त यो एउटा केही शक्ति त छ होला नि त। यहाँ पनि विदेशी शक्ति त्यहाँ पनि होला नि त। त्यत्तिकै त केपी ओलीलाई यो शक्ति यो नाभिस्थान भेटेको छैन। त्यही भएर मैले भनिरहेको छु यिनीहरूले केपी ओलीको मरण कहाँ छ भनेर थाहा पाएका छैनन् क्या। केपी ओलीलाई बोक्ने को छ त्यो थाहा पाएका छैनन्। अब नेपाली जनता हो कि चाइना हो कि को हो त? यो नाभिस्थान नभेटेको कारणले यिनीहरू संसदीय दलको बैठक बोलाइएला। अब त्यहाँ मत अभिमतका कुराहरू हुन्छन्। भोट बोलाउन पनि केपी ओली चाहिन्छ। बोलाउन पनि केपी ओली चाहिन्छ। यहाँ त कार त त्यो पो छ त। संसदीय दलको बैठक बोलाउन पनि केपी ओली चाहिन्छ। उपनेता चाहिन्छ। अर्को के अरे गुरुङ पनि छन् चाहिँ होइन सचेतक। भरे गुरुङलाई किनिदियो भने त सिद्धियो। फेरि गुरुङलाई केही नगरिकन देव गुरुङ मात्रै केपी ओलीले आफ्नो कित्तामा मिसाइदिए भने प्रचण्ड सिद्धियो झत्तो भएर जान्छ प्रचण्ड। यो अवस्था सिर्जना हुन्छ। देव गुरुङलाई अहिले देव गुरुङको हातमा ठुलो बल छ। हेर्नुहोस् देव गुरुङ एउटा पावर हो अहिले उसमा। किनभने सुभाष नेम्बाङ त केपी ओलीपट्टि नै छन्। उपनेता हुन् संसदीय दलको होइन। भएपछि अब देव गुरुङ सचेतक छन्। उनले पनि संसदीय दलको बैठक बोलाउन सक्ने भए। त्यो कारणले गर्दाखेरि तपाईँ सचेतकलाई मात्र पनि उनले आफ्नो उसमा पारे राष्ट्रवादी बनाइदियो भने सिद्धियो। केपी ओलीलाई त्यसपछि प्रचण्डको सारा खेलहरू सिद्धिन्छ। प्रचण्ड तहस नस हुन्छन्। माधव नेपाल तहस नस हुन्छन्। यो विदेशी शक्तिले हार्छ। जस्तो कतिपयले चाहिँ यो संसद पुनर्स्थापनामा कोही न कहीँ एमसिसी वालाको खेल पनि छ। प्रचण्ड र माधव नेपालले एमसिसी पास गर्छु भनेर भनेपछि मात्र संसद पुनर्स्थापना भएको छ भन्ने आरोप पनि लगाए। र त्यसलाई पुष्टि हुने गरी हिजै झलनाथ खनालले अब एमसिसी पास हुन्छ भनेर सार्वजनिक सञ्चार माध्यमबाट अभिव्यक्ति दिएका छन्। यसलाई चाहिँ अलग राखेर हेर्न मिल्छ? खालि इन्डिया मात्र भन्दाखेरि फेरि यहाँ अर्को खेल पो घुसिसक्यो कि त्यसरी होइन? मैले इन्डिया मात्र भनेको छैन। इन्ट्रेस्ट त विदेशीको भइहाल्छ नि त। फेरि अमेरिकाले सोच्ने भनेको इन्डियन थटबाट हो कि अहिले। पहिला यो बुझ्न जरुरी छ नि त। मैले इन्डिया किन भनेको भने इन्डियाको जुन योजना छ त्योभन्दा बाहिर गएर अमेरिकाले अहिले यहाँ काम गर्न सक्दैन। किनभने ऊ भिड्दैछ चाइनासँग। चाइनासँग भिड्नको लागि उसलाई इन्डियाको सहयोग चाहिन्छ। इन्डियाको सहयोग चाहिने भएको कारणले उसले जे गर्छ इन्डियन थटबाट गर्छ। हेर्नुहोस् त्यो कारणले भनेको एमसिसी त उसको उद्देश्य हो पास गर्नुपर्ने। त्यो त अब के यो संसद पुनर्स्थापित गरेर प्रचण्ड प्रधानमन्त्री बनाउने शेरबहादुर देउवा दुईटा मिलाउन खोज्ने तत्त्व भनेकै त अमेरिकाले गर्ने त हो नि। अरू कसले गर्छ? यहाँ त छ त त्यो खेल त। एमसिसी पास गर्ने कुरा पनि छ। प्रचण्ड प्रधानमन्त्री भयो भने तुरुन्त एमसिसी पास हुन्छ। त्यो त अस्ति पनि उनले सङ्केत गरिसकेका छन्। एमसिसी मुर्दाबाद भन्ने बेलामा शिर झुक्यो उनको। बाबु नकराउ भनेर भागिहाले भने धेरै चिजहरू अब यहाँ मिसेर आयो। तपाईँले भने जस्तै खेल अब सुरु भयो। हेर्दै जाउँ हामी होइन? हेर्दै जानुपर्छ। र एउटा कुरा नेपाली नागरिकहरूले हेर्ने मात्र होइन सचेत पनि हुनुपर्छ। सचेत भएर कुनै हावामा कसैको झोले भएर टिका टिप्पणी गर्ने होइन। यहाँ पुण्य पर्साई त युरोपको पैसा खाँदो रहेछ अमेरिकाको पैसा खाँदो रहेछ भनेर बगमफुसी कमेन्ट लेख्ने पनि होइन। तपाईहरुले बुझ्नुपर्ने कुरा राजनीतिक चेतनाको वृद्धि गर्नुस्। राजनीतिक चेतनाको अभाव छ धेरै मान्छेहरुमा। नलेजको अभाव छ नेपाली नागरिकहरुमा। नलेजको अभाव भएको कारणले हामी अरूबाट इन्फ्लुएन्स भइरहेको छौं। यो कुरा बुझ्न जरुरी छ। सचेत नेपालीमा जोडिनुस्। र एउटा कुरा महत्त्वपूर्ण कुरा हामीले
नेपालगञ्जमा 22 गते त्रिभुवन चोकमा हाम्रो एउटा विशाल हामी पनि अब शक्ति प्रदर्शन गरौँ भनेर बढ्दैछौँ। त्यहाँ तपाईँहरू सबै लुम्बिनी प्रदेशका साथीहरूलाई जति पनि सचेत नेपालीहरू हुनुहुन्छ 22 गते नेपालगञ्जमा आइदिनु न हार्दिक अनुरोध पनि गर्छु। धेरै धेरै धन्यवाद छ। हवस्, नमस्कार।